यो देश छ र त हामी छौं, मन एक छ र त हामी छौं। यो देश छ र त हामी छौं, मन एक छ र त हामी छौं। स्वतन्त्र सार्वभौम यो, स्वतन्त्र सार्वभौम यो देश छ र त हामी छौं। यो देश छ र त हामी छौं, मन एक छ र त हामी छौं। पसीना तर देशलाई दुख नदिँदैनौ। बोक्छौं रगत र पसीना तर देशलाई दुख नदिँदैनौ। हामी नेपाली हौ, नेपालको शिर झुक्न दिँदैनौ। हामी नेपाली हौ, नेपालको शिर झुक्न दिँदैनौ। यो देश छ र त हामी छौं, मन एक छ र त हामी छौं। यो देश छ र त हामी छौं, मन एक छ र त हामी छौं। हिमालकै जलधारा एउटैको छ नाम कति। हिमालकै जलधारा एउटैको छ नाम कति। जाति हेर हर थोरी पानी सब एउटै हो। संतान एउटै हो।
पंक्तिमा गाडी मोडा गरेर दाहिने भयो फर चन्द्रको पंक्ति खोल्ला पंक्ति खोल चन्द्रको हात मिल्ला हात मिल चन्द्रको प्रहरी तालिम केन्द्र नेपालगञ्जमा सञ्चालित प्रहरी जवान आधारभूत तालिम 133औं समूहको दीक्षान्त समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी सरस्वती माताको पावन मन्दिरको यस प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा यस मध्यपश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्र नेपालगञ्ज परिवारको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउँदछु। अब केही समय पछाडि यस दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायक महानिरीक्षक पवन प्रसाद खरेलजीको शुभ आगमन हुने कार्यक्रम रहेको छ। आजको यस दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायक महानिरीक्षक पवन प्रसाद खरेलजीको शुभ आगमन भइसकेको छ। अब प्रशिक्षार्थीहरूबाट सम्मानार्थ अर्पण गरिने सलामी ग्रहण गरिदिनु हुन प्रमुख अतिथिज्यूमा सादर निवेदन गर्दछु। शिक्षार्थीहरूबाट प्रदर्शन हुने दीक्षान्तको आवाज निरीक्षणको लागि प्रमुख अतिथिज्यूमा प्रतिवेदन गर्न परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान सुनिल रेशमी मगर मञ्चतर्फ अगाडि आउँदै हुनुहुन्छ। श्रीमान दीक्षान्तको निरीक्षणको लागि तयारी छ। आजको यस समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायक महानिरीक्षक पवन प्रसाद खरेलज्यूबाट दीक्षान्तको आवाज निरीक्षण भइरहेको छ। साथमा यस मध्यपश्चिम क्षेत्रीय प्रहरी तालिम केन्द्रका समादेशक श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक ठाकुर प्रसाद घेवालीज्यू पनि हुनुहुन्छ भने प्रशिक्षार्थीहरू प्रहरी जवानहरू भावना थापा मगर ओम कुमार
सम्पूर्ण प्रशिक्षार्थीहरूको नजर प्रमुख अतिथिज्यूतर्फ रहेको छ भने सम्पूर्ण प्रशिक्षार्थीहरूको नजर प्रमुख अतिथितर्फ र प्रमुख अतिथिको नजर सम्पूर्ण प्रशिक्षार्थीहरूतर्फ रहेको छ। अब केही क्षणमै आज दीक्षित भई जान लागेका प्रशिक्षार्थीहरूबाट दीक्षान्तको आवाज प्रदर्शन हुन गइरहेको छ। दीक्षान्तको आवाजमा हात हतियार सहित सेरेमोनियल ड्रेसमा सजिएका प्रशिक्षार्थीहरूको 5 वटा टोली रहेका छन्। आवाज एउटा यस्तो सशक्त माध्यम हो जसले सम्पूर्ण प्रशिक्षार्थीहरूको बीचमा आपसी समन्वय, आत्मीयता, भातृत्वको भावनाको प्रदर्शन गर्नुको साथै प्रशिक्षार्थीहरूले प्राप्त गरेको तालिमको स्तर, सहन शक्ति एवं अनुशासनलाई समेत प्रतिबिम्बित गरिरहेको हुन्छ। तालिममा जसले पसिना बगाउँछ उसैले कार्यक्षेत्रमा रगत जोगाउँछ। प्रशिक्षार्थीहरूले 219 कार्यदिनका लागि करिब 13 महिनासम्म आफ्नो अथक प्रयास र मेहनतले सिकेका कला र सिपलाई आफ्ना अभिभावक सामु बयानको सुमधुर धुनसँगै जोश, जागर र उमङ्गका साथमा कुशलतापूर्वक प्रदर्शन गर्दै अगाडि बढिरहेका छन्। र आफ्नो सामूहिक आवाज प्रदर्शन गर्न पाउँदा सम्पूर्ण प्रशिक्षार्थीहरू गौरवान्वित देखिन्छन्, खुसी देखिन्छन् र उनीहरूको आँखा र अनुहारमा कर्तव्यबोध झल्किरहेको आभास हुन्छ। आज दीक्षित भइजाने प्रहरी जवान आधारभूत तालिम 133औं समूहका प्रशिक्षार्थीहरू प्रमुख अतिथिज्यूमा अभिवादन गर्दै अगाडि बढ्ने क्रममा दीक्षान्त कवाजका परेड कमान्डर प्रशिक्षार्थी प्रहरी जवान सुनिल रेशमी मगर सबैभन्दा अगाडि, त्यस्तै गरी टोली नम्बर 1 का टोली कमान्डर प्रशिक्षार्थी प्रहरी जवान प्रकाश थापा आफ्नो टोलीलाई नेतृत्व गर्दै अगाडि बढाइरहनु भएको छ। त्यसै क्रममा टोली नम्बर 2 का टोली कमान्डर प्रशिक्षार्थी प्रहरी जवान श्याम चौधरी आफ्नो टोलीलाई नेतृत्व गर्दै अगाडि बढाइरहनु भएको छ।
टोली नम्बर 3 का टोली कमान्डर प्रशिक्षार्थी प्रहरी जवान लक्ष्मी कार्की आफ्नो टोलीको नेतृत्व गर्दै अगाडि बढाइरहनु भएको छ। त्यसै टोली नम्बर 4 को नेतृत्व गर्दै अगाडि बढ्ने क्रममा प्रशिक्षार्थी प्रहरी जवान रवि थारू हुनुहुन्छ। अन्तिममा टोली नम्बर 5 को नेतृत्व गर्दै टोली कमान्डर प्रशिक्षार्थी प्रहरी जवान जीवन थापा आफ्नो टोलीलाई अगाडि बढाइरहनु भएको छ। आवाज पुनः प्रदर्शनको कार्यक्रम रहेको छ। कवाज पुनः प्रदर्शन पश्चात शपथ ग्रहणको कार्यक्रम रहेको छ। परम्परा रहिआएको छ, जसको लागि झण्डा टोली मञ्चको दाहिने बायाँ दुवै किनाराबाट परेड ग्राउन्डतर्फ अगाडि बढिरहेको छ।
कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथि महानुभावहरूमा आफ्नो स्थानबाट उभिदिन हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय सलामी अर्पण गर्न अर्पण छ। प्रशिक्षार्थीहरूद्वारा आफ्नो कार्यक्षेत्रमा कर्तव्यनिष्ठ भई मन वचन र कर्मले राष्ट्र र जनताप्रति सेवा गर्न आफ्नो पवित्र धर्मग्रन्थलाई स्पर्श गरी प्रतिबद्धता व्यक्त गर्दैछन्। शपथ ग्रहण गर्ने क्रममा प्रशिक्षार्थीहरूको अगाडि रहेको राष्ट्रिय झण्डा राष्ट्रियताको र देशभक्तिको प्रतीकको रूपमा रहेको छ। प्रहरी झण्डा सत्य सेवा सुरक्षाको मूल आदर्शमा आबद्ध नेपाल प्रहरी सङ्गठनलाई चिनाउने काम कर्तव्य र उद्देश्य इङ्गित गर्ने प्रतीक चिन्हको रूपमा रहेको छ। भूपू प्रहरी उपरीक्षक हर्षध्वज राईले डिजाइन गरेको यो प्रहरी झण्डा विक्रम सम्वत 2011 सालदेखि प्रयोगमा आइरहेको इतिहास छ। विश्वमा नेपालीलाई चिनाउने मर्यादा र नेपालीको वीरता र साहसको प्रतीकको रूपमा रहेको छ भने धर्मग्रन्थ धार्मिक अनुष्ठान एवं सत्यताको प्रतीकको रूपमा रहेको छ।
गरी शपथ लिइसकेपछि प्रशिक्षार्थीहरूको आत्मबल अभिवृद्ध हुन गई आफ्नो कार्यक्षेत्रमा कुशलतापूर्वक कर्तव्य निर्वाह गर्न अभिप्रेरित हुनेछन्। प्रहरी सेवाको नैतिकताप्रति स्पष्ट निष्ठामा अडिग रहनेछन् र आफ्नो पेसा अनुसार कानुन कार्यान्वयन गर्न आफूलाई भगवानको अगाडि समर्पित गर्नेछन्। शब्द उच्चारण सहित शपथ ग्रहण गराइदिन हुन म यस तालिम केन्द्रका समादेशक श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक ठाकुर प्रसाद गेवालीज्यूमा हार्दिक अनुरोध गर्दछु। नेपाल राज्यमा शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेषभाव नराखी पालना गर्नेछु भनी म सत्यनिष्ठा प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु। धन्यवाद। सम्पूर्ण अतिथि महानुभावहरूमा आफ्नो स्थानबाट उभिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिन हुन यस तालिमका तालिम संयोजक प्रहरी नायब उपरीक्षक श्री अर्जुन राणाभाज्यूलाई अनुरोध गर्दछु। यस दीक्षान्त समारोहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षकज्यू, यस केन्द्रका समादेशकज्यू, भेरी अञ्चल प्रहरी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षकज्यू, नेपालगञ्ज उपमहानगरपालिका प्रमुख तथा उपप्रमुखज्यू, नेपाली सेनाका प्रमुख सेनानीज्यूहरू, प्रहरी उपरीक्षकज्यूहरू, सशस्त्र प्रहरी उपरीक्षकज्यू, प्रहरी नायब उपरीक्षकज्यूहरू, सशस्त्र प्रहरी नायब उपरीक्षकज्यूहरू, विभिन्न कार्यालय तथा सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, अन्य सिनियर तथा जुनियर प्रहरी अधिकारी तथा जवानहरू, पूर्व प्रहरी कर्मचारीज्यूहरू, आमन्त्रित अन्य पाहुनावर्ग तथा आज दीक्षित भई जान लाग्नुभएका परीक्षार्थीका अभिभावकज्यूहरू,
यस केन्द्रमा तालिमरत परीक्षार्थीहरू साथै आज दीक्षित भई आफ्नो कार्यक्षेत्रमा जान लाग्नुभएका प्रहरी जवानहरू, सर्वप्रथम आज सम्पन्न हुन गइरहेको प्रहरी जवान आधारभूत तालिम 133औं समूहको दीक्षान्त समारोहमा हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका समूहका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायक मानिकज्यू लगायत आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूलाई यस केन्द्रको परिसरमा हार्दिक स्वागत गर्दै प्रहरी जवान आधारभूत तालिम 133औं समूहको तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रचलित ऐन कानुनको पालना गराई समाजमा विधिको शासन लागू गराउने, नागरिकहरूको संविधान प्रदत्त हक अधिकारहरूको सम्वर्धन र संरक्षण गर्दै अपराध नियन्त्रण तथा अनुसन्धान गरी समाजमा शान्ति सुरक्षा प्रदान गर्ने प्रहरीको मूलभूत दायित्व हो। तालिम बिना प्रहरीको व्यावसायिक जीवनको कल्पना समेत गर्न नसकिने हुँदा प्रहरी सेवामा नयाँ भर्ना भएका जनशक्तिहरूलाई कार्यक्षेत्रमा सङ्गठनको जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्न सक्ने सक्षम र दक्ष प्रहरी बनाउन सेवाकालीन तालिमको पहिलो प्रक्रियाको रूपमा यस तालिम प्रणाली आधारभूत तालिम प्रहरी सङ्गठनको आधार स्तम्भको रूपमा रहेको प्रहरी जवानहरूले समाजको जनतासँग प्रत्यक्ष सहभागी भएर कार्य गर्नुपर्ने हुन्छ। त्यसै कुरालाई दृष्टिगत गरी आफ्नो आचरण र व्यवहारमा सुधार गरी छिटो छरितो निष्पक्ष एवं पारदर्शी ढङ्गले कानुन र जनभावना बमोजिम सेवा प्रदान गर्नको लागि आवश्यक पर्ने सैद्धान्तिक तथा व्यावहारिक ज्ञानको बोध गराई यस तालिममा सहभागी परीक्षार्थीहरूलाई परिवर्तित राजनैतिक तथा सामाजिक अवस्थामा लोक कल्याणकारी राज्यको अवधारणा अनुसार कार्य गर्न सक्ने जनमुखी प्रहरी बनाउनेतर्फ प्रशिक्षण प्रदान गरिएको छ। त्यही अनुसार स्थानीय तह निर्वाचन 2074को प्रथम र दोस्रो चरणमा प्रत्यक्ष रूपमा घटी सफलतापूर्वक चुनाव सम्पन्न गराएको ब्यौरा समेत निवेदन गर्न चाहन्छु। साथै विपद व्यवस्थापनमा सक्न सक्ने गरी प्रशिक्षण प्रदान गरिएको ब्यौरा समेत यस अवसरमा जानकारी गराउन चाहन्छु। स्थापना कालदेखि हालसम्म यस केन्द्रले 20,142 जना प्रहरी जवानहरूलाई सफलतापूर्वक प्रशिक्षण प्रदान गरिसकेको ब्यौरा प्रमुख अतिथिहरूमा साझा जारी गर्न चाहन्छु। कुल 219 कार्यदिनको समयावधि रहेको यस प्रहरी जवान आधारभूत तालिम मिति 2073 भाग र 31 गतिदेखि सञ्चालन भएको थियो, जसमा 5 चरणमा विभाजन गरी सञ्चालन गरिएको यस तालिम अन्तर्गत पहिलो चरणमा नेपाल र संरक्षण परिचय, दोस्रो चरणमा सुरक्षा, तेस्रो चरणमा प्रहरी कार्य, चौथो चरणमा अपराध रोकथाम तथा नियन्त्रण र पाँचौँ चरणमा प्रहरी कारबाही सम्बन्धी प्रशिक्षण प्रदान गरेको ब्यौरा प्रमुख अतिथिहरूमा साझा जाहेर गर्न चाहन्छु। यस तालिमको प्रारम्भिक चरणमा कुल 638 जना परीक्षार्थी सहभागी भएकोमा 5 जनाले तालिम परित्याग गरेको, 1 जना सेवा अन्त भएको र 9 जना शारीरिक अस्वस्थताका कारण तालिम रद्द भई हाल कुल 623 जना परीक्षार्थीहरू अन्तिम चरणमा सहभागी भएको ब्यौरा समेत जानकारी गर्न चाहन्छु। परीक्षार्थीहरूको शैक्षिक योग्यताको आधारमा हेर्दा 623 जना परीक्षार्थीहरूमध्ये 80 जना +2 पास, 427 जना SSLC भन्दा कम शैक्षिक योग्यता भएको ब्यौरा जानकारी गराउन चाहन्छु। त्यसै गरी क्षेत्रगत हिसाबले हेर्दा परीक्षार्थीहरू सबै क्षेत्रका रहेको ब्यौरा समेत जानकारी गराउन चाहन्छु। प्रहरी जवान आधारभूत तालिमको पाठ्यक्रम मूल्याङ्कन पद्धति अनुसार आन्तरिकतर्फ नेपाल र सङ्गठन परिचय, सुरक्षा, प्रहरी कार्य, अपराध रोकथाम तथा नियन्त्रण र प्रहरी युक्ति तथा कारबाही गरी जम्मा 275 पूर्णाङ्क रहेको र बाह्यतर्फ खालियत लडाइँ, खेलकुद, कवाज, हतियार, मस्केट्री, चाँदमारी र अतिरिक्त क्रियाकलाप तथा समावेश मूल्याङ्कन समेत गरी जम्मा 325 पूर्णाङ्क सहित कुल 600 पूर्णाङ्कको पाठ्यक्रम रहेको ब्यौरा निवेदन गर्न चाहन्छु। प्रशिक्षणको क्रममा लिएका चरणगत परीक्षाहरू तथा अन्तिम परीक्षाको मूल्याङ्कन अनुसार सहभागी 623 परीक्षार्थीहरूमध्ये क श्रेणीमा 554 जना, ख श्रेणीमा 165 जना र ग श्रेणीमा 4 जना गरी सम्पूर्ण परीक्षार्थीहरूले सफलतापूर्वक तालिम सम्पन्न गरेको ब्यौरा समेत प्रमुख अतिथिज्यूमा सादर जाहेर गर्न चाहन्छु। आज दीक्षित भई कार्यक्षेत्र प्रवेश गर्न लाग्नुभएका परीक्षार्थीहरूले यस केन्द्रबाट आर्जन गरेका सम्पूर्ण सैद्धान्तिक एवं व्यावहारिक ज्ञानलाई उच्च मनोबलका साथ प्रचलित कानुनको परिधिभित्र रही जनचाहना अनुसार राष्ट्र र राष्ट्रवासीको हितमा समर्पण गर्न सकेमा मात्र तालिमको सफलता मिल्ने हुँदा आफू कार्यरत रहने स्थानमा उच्च कोटिको अनुशासन, सदाचरण तथा व्यवहार प्रदर्शन, कर्तव्य पालनमा मानवाधिकारको पूर्ण संरक्षण र आदेशको श्रृङ्खलालाई सर्वोपरि ठानी तत्काल निशर्त पालना गर्नुहुनेछ भन्ने विश्वास लिँदै आज दीक्षित सम्पूर्ण प्रहरी जवानहरूलाई बधाई दिँदै सम्पूर्ण प्रहरी जवानहरूको व्यक्तिगत तथा व्यावसायिक जीवनको सफलता तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अन्तमा पुनः एकपटक
श्रीमान प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा आफ्नो अमूल्य समयको लागि हार्दिक कृतज्ञता जाहेर गर्दै मेरो तालिम सम्बन्धी प्रतिवेदन यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल। यसपछि तालिममा उत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र र उत्कृष्ट प्रशिक्षकहरूलाई पुरस्कार वितरण गरिदिन हुन एवं दीक्षान्त समारोहलाई निर्देशन सम्बोधनको निमित्त यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक पवन प्रसाद खरेलज्यूमा सादर निवेदन गर्दछु। सर्वप्रथम हुन सफल प्रशिक्षार्थी प्रहरी जवान सुरेश गुरुङ, पिता सस बहादुर गुरुङ, आमा रिमा गुरुङको कोखबाट मिति 2053 श्रावण 21 गतेको दिन दैलेखको बराहमा जन्मिएका सुरेश गुरुङले एसएलसी सम्मको अध्ययन पुरा गरेका छन्। त्यसैगरी सर्वद्वितीय हुन सफल प्रशिक्षार्थी प्रहरी जवान दिपेन्द्र विक्रम सिंह, पिता टेक बहादुर सिंह, आमा झुपा सिंहको कोखबाट मिति 2054 माघ 10 गतेको दिन जाजरकोटको पुसे गाउँपालिकामा जन्मिएका दिपेन्द्र विक्रम सिंहले +2 सम्मको अध्ययन पुरा गरेका छन्। त्यसैगरी सर्वतृतीय हुन सफल प्रशिक्षार्थी प्रहरी जवान प्रदीप आचार्य, पिता तुलसी प्रसाद आचार्य, आमा शिला आचार्यको कोखबाट मिति 2053 वैशाख 20 गतेको दिन दैलेखको डाँडा प्राजलमा जन्मिएका प्रदीप आचार्यले एसएलसी सम्मको अध्ययन पुरा गरेका छन्। त्यसैगरी अध्ययन प्रथम हुन सफल प्रशिक्षार्थी प्रहरी जवान शङ्कर थापा मगर,